हामी अन स्क्रिन कपल हो, लाइक हामी अन स्क्रिन म लाइममा पनि मैले उसलाई मिस गरेँ, दो नेट चल्दैन थियो, इन्टरनेट चल्दैन थियो, एकदमै राम्रो लाग्यो. अनि त्यसपछि उसको अझ यस्तै फिल्म हेर्न पाऊँ भनेर इच्छा छ, तर मैले अनफर्चुनेटली उसको प्रेम गीति चाहिँ हेर्न पाइनँ किनभने मेरो स्कुल लाग्दैछ. कस्तो चिजमा झगडा हुन्थ्यो अनि त्यो सम्झेर हामीलाई कस्तो स्टुपिड लाग्छ क्या, जे म त्यस्तो कुरामा पनि रिसाउँछु, म त्यस्तो क्र्याङ्की थिएँ भनेर. मेरो फोटो खिच्दै थियो, उसले मलाई चिमाट्यो, म उसमाथि झर्केँ, त्यसपछि त दुई तिन दिन त बोल्नै बन्द. सिलिकन एजुकेशन नेटवर्क, दिल्ली बजार. नमस्कार, तपाईँहरू हेरिरहनु भएको छ सिने पार्टी. म सरिना शर्मा र आज मसँग हुनुहुन्छ दुईजना एकदमै फेमस गेस्ट. एकजना चाहिँ सुपरहिट बाल कलाकार नाइना भानुला, टूदेखि अहिलेसम्म सबै नाइना भानुला सिरिजमा हुने, र मेरो फेभरेट भाइ, तपाईँहरूले थाहा पाइसकेको छ होला, अनुभव. अनि त्यसपछि एकदमै राम्री, एकदमै ट्यालेन्टेड जर्नलिस्ट वर्षा दिदी. वाओ, स्वागत छ. थ्याङ्क यू सो मच सर, स्वागत छ. थ्याङ्क यू अनि सबैलाई नमस्ते. ओके, सो फाइनली सेड्रिनाजीले चाहिँ अब एकदमै राम्रो होस्टिङ कला पनि सिकेर आइसक्नु भएको रहेछ इन्डियाबाट. लाग्यो त्यस्तो, पहिले नै त्यस्तै थियो नि, तर अहिलेसम्म पनि भाइ भन्न छुटेको रहेनछ. यो चिजले चाहिँ कतिको मन दुख्छ, किनकि हाइट पनि बढिसक्यो. मन त केही दुख्दैन हो, होइन होला. हो त्यस्तै हो. ओके, सो स्वागत छ सिने पार्टी हेर्दै हुनुहुन्छ, र पक्कै पनि म वर्षै छु होइन, र मसँग आज हुनुहुन्छ मेरो फेभरेट भाइ बहिनीहरू, र एकदम धेरै मनपर्छ दुवैजनासँग कुराकानी गर्नको लागि. लामो समय भइसकेको थियो दुईजनालाई एकसाथ हामीले नलिएर आएको. सो नाइन नभनुल पाँचमा हामी धेरै समयसँगै बिताएका थियौँ भने चाहिँ अब फाइनली नाइन नभनुल सिक्स पनि बन्दैछ, जसमा सेड्रिना अनुबन्धित भइसक्नु भएको छ भने चाहिँ अनुभव चाहिँ अहिलेसम्म अनुबन्धित हुने क्रममा हुनुहुन्छ. सायद यो न्युज पनि चाँडै आउनेछ, टिमले चाँडै लिएर आउनेछ. सो आज मसँग हुनुहुन्छ सेडुनाले चाहिँ आज कङ्ग्रेचुलेसन पार्टी राखेको थियो. सो उहाँको घरमा चाहिँ सानो पार्टी थियो, यही क्रममा आज हाम्रो भेट भएको छ अनुभव र सेडुनासँग. दुवैजनालाई फेरि पनि स्वागत छ सिने पार्टीमा. थ्याङ्क यू र फेरि नमस्ते. थ्याङ्क यू र नमस्ते. फेरि पनि कङ्ग्रेचुलेसन, भर्खरै अवार्ड जित्नु भएको छ. सो खुसी लागिरहेको छ अहिलेसम्म पनि त्यो चिजले. हजुर, अनुभवलाई चाहिँ कस्तो फिल भइरहेको छ आफ्नो को एक्टरले अवार्ड जित्दाखेरि चाहिँ कस्तो लाग्यो? त्यो त मैले एक्सपेक्ट नै गरिरहेको थिएँ जब कामना फिल्म अवार्ड्सबाट इन्भिटेसन आएको थियो. अनि त्यसपछि के अरे त्यहाँ हामीलाई म्यासेज पनि गर्नुभएको थियो कि तपाईँको विचारमा को जित्छ जस्तो लागिरहेको थियो त्यो क्याटेगोरीबाट, चाइल्ड एक्टर हो कि कुनबाट. अनि मैले चाहिँ सेड्रिना शर्मा नै भनेको थिएँ, सेड्रिना नै हुन्छ जस्तो लागिरहेको थियो किनकि सी डिजर्भ्स इट. राम्रो गरिरहेको छ उसले नाइन भनौँ ल फाइभमा, त्यही भएर मलाई पहिलेदेखि नै लाइक कन्फिडेन्ट थिएँ कि ऊ जित्थ्यो र उसले जित्यो पनि. ओके, सो सेड्रिनाले त अवार्ड यहाँ काठमाडौँमा जितिरहेको थियो भने चाहिँ त्यति बेला अनुभव प्रेम गीत तिनको सुटिङमा थियो. सो हाम्रो त्यो बेला एकदम कुरा भएको थियो सेड्रिनासँग, अनि त्यति बेला सेड्रिनाले जे भए पनि टाढा भएपछि मिसै गरिरहेको थियो. जति नजिक हुँदा झगडा हुन्छ त्यति नै टाढा हुँदा मिस गरिरहेको थियो. अनुभवले चाहिँ कतिको मिस गर्यो, कस्तो रह्यो प्रेम गीत तिनको सुटिङ, कस्तो भयो ओभरअल? प्रेम गीत थ्रीको सुटिङ त राम्रो भयो, जस्ट जाडोले चाहिँ अलिक गाह्रो भयो. अनि मनाइमा पनि मैले उसलाई मिस गरेँ, दो नेट चल्दैन थियो, इन्टरनेट चल्दैन थियो, बल्ल तल सिग्नल खोज्न पनि यहाँदेखि कहाँ पुग्नु पर्ने थियो, वाइफाई पाउन पनि कहाँदेखि पुग्नु थियो. त्यतिखेर पनि यस्तो फेसबुक हेरिरहेको बेलामा सिने पार्टीहरूबाट यो च्यानलहरूबाट पोस्टहरू आइरहेको थियो, अनि मैले उसलाई देखाएको थिएँ. अनि आई मिस्ड हर. मैले उसलाई टिकटकमा देखेको थिएँ, टिकटकमा कपाल लामो लामो बनाएको वाला हो. कस्तो लाग्यो त्यो, किनभने अनुभवको लुक्सहरू पनि आइरहेको छ प्रेम गीत तिनको, कस्तो लाग्यो सेड्रिनालाई त्यो बेला? एकदमै राम्रो लाग्यो. अनि त्यसपछि उसको अझ यस्तै फिल्म हेर्न पाऊँ भनेर इच्छा छ, तर मैले अनफर्चुनेटली उसको प्रेम गीति चाहिँ हेर्न पाइनँ किनभने मेरो स्कुल लाग्दैछ. सो युट्युबमा आउँदाखेरि या पक्कै पनि कुनै एउटा प्लेटफर्म त मिल्छ होला हेर्नको लागि, हलमा नहेर्न मिले पनि होइन, चैतमा रिलिज हुँदैछ सायद त्यतिखेर हेर्न पाउनुहुन्न होला. र सेड्रिना नेपाल आउन्जेलसम्म पनि चलिरहेको छ भन्ने हामीले आश गरेका छौँ.
किनभने सुटिङको लागि त नेपाल आउँदैछ. हजुर, सुटिङ गर्न त आउनुहुन्छ होला. हजुर. ओके, सो त्यहाँ प्रेम गीतमा यहाँ हामी अलिकति घरकै माहौलमा छौँ, त्यही भएर खक्का र कुकुर भइरहेको छ होइन, यहाँ आइरहेको छ स्मेल. अनुभवले चाहिँ प्रेम गीत तिनको बेला चाहिँ आफ्नो को एक्टर त छँदै हुनुहुन्छ प्रेम गीत तिनमा चाहिँ, किनभने चाहिँ डुन्नासँग अघिल्लो मुभी गरेको भएर मिस कतिको भयो त्यो बेला चाहिँ को एक्टरको रूपमा चाहिँ हरेक चिजहरू कतिको मिस हुन्थ्यो? त्यतिखेर त मिस गरेँ, नाइन भन्नु ल फाइभमा अब गरेको थिएँ, त्योपछि सिधै उसँग गरेको छु योगी सरसँग. सो उसले पनि राम्रो गरेको थियो अनि उसले राम्रो गरेको देखेर उसको पनि याद आएको थियो. सो त्यही हो. बदमासी त कतिको मिस हुन्छ दुईजनाको, किनभने एकदम धेरै लङ ग्याप भइसक्यो होइन. सो मुभी तपाईँहरूले नाइन नभन्नुलाई पाँच सुटिङ गरेको त धेरै समय भइसक्यो. सो स्टार्टिङमा चाहिँ तपाईँहरू एकदम धेरै बदमास है, दुईजना एकदम धेरै झगडा पनि, एकअर्कासँग बोलचालै बन्द है. बोलचाल त बन्द थिएन तर झगडा चाहिँ धेरै हुन्छ, त्यही पनि त्यस्तो होइन. एकदम धेरै अनुभवले जिस्काउनु भएको भएर एकचोटि रिसाको बेलामा चाहिँ मलाई थाहा थियो उसलाई गरेर चिसिरहेको थियो अनि मैले पड्काएको थिएँ. मेरो यस्तो बानी छ यस्तो गर्ने, अनि त्यसपछि उसले हानेको हानी गर्थ्यो हानेको खाने, अनि एकचोटि चाहिँ म उमाथि रिसाएको थिएँ. त्यही बेला इन्टरभ्यू पनि आएको थियो अनि गाली भएको होइन होइन, त्यो त सेटुनाले स्टार्टिङमा चाहिँ एकदम धेरै अनुभवलाई रिसायो भनेर ओके. सो दुईजनाको हाइट पनि बढिसकेको छ, एज पनि ठुलो भइसक्यो, तपाईँहरू केही हदसम्म म्याचर पनि भइसक्नु भएको छ होइन. सो पहिला सुटिङ गर्ने क्रमदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ होइन, सो एकअर्काको कामहरूलाई एकअर्कामा त्यो कम्युनिकेसन, किनभने सेटुना बाहिर हुनुहुन्छ अहिले पढ्ने पढाइको क्रममा, सो एकअर्काको त कम्युनिकेसन कम्युनिकेसन हुन्छ कि हुँदैन, र त्यति बेलाको बदमासी सम्झेर हाँस उठ्छ कि हुँदैन अहिले चाहिँ? अहिले हाम्रो कम्युनिकेसन त हुँदैन किनभने म मेरो थ्रीवटा नम्बर्समा मात्र डायल गर्न मिल्छ, त्यही नै 60 minutes a month. ओके. अनि मामु पापा अनि मेरो काकाको नम्बर छ अनि उहाँसँग कुरा हुन्छ कहिले काहीँ, अपडेटहरू त्यति विधि हुन पाउँदैन है उहाँ हुँदाखेरि चाहिँ. अनि त्यसपछि एभ्री स्याटरडे हाम्रो स्काइप हुन्छ. सो हेर्नु चाहिँ हुन्छ भने चाहिँ टाढैबाट चाहिँ हेरिराख्नुहुन्छ. त्यति बेलाको बदमासी कतिको मिस हुन्छ अनुभवलाई चाहिँ, त्यति बेला जानी नजानी गरेको बदमासी दुईजना बिचमा? त्यो त भइहाल्छ नि हौ, झगडा भएको थियो अनि कस्तो माइनर माइनर चिजमा हुन्थ्यो नि त्यो त्यतिखेरको रह्यो, त्यो त कस्तो चिजमा झगडा हुन्थ्यो अनि त्यो सम्झेर हामीलाई कस्तो स्टुपिड लाग्छ क्या, जे म त्यस्तो कुरामा पनि रिसाउँछु, म त्यस्तो क्र्याङ्की थिएँ भनेर, लाइक उसले मलाई छोयो उसले अब यो झगडाको बारेमा कुरा नगर होइन, नाच्नु पनि भएको थियो सँगसँगै होइन. सो दुई तिनवटा गीतहरू कस्तो भएको थियो के, लाइक बुझ्नै गाह्रो, लाइक सबैजना बसिरहेको थिएँ त्यो अघि निस्किन्थ्यो यी आँखामा तिमी छौ भन्दा, अनि अर्को चाहिँ हाम्रो एउटा सिन थियो क्या नाइन भन्नु ल फाइभमा, त्यो चाहिँ इन्टरभल हुनुभन्दा अगाडि नै थियो, लाइक अबाउट 4-5 minutes ago थियो होइन, अनि त्यसपछि हामीले हग गर्ने सिन थियो होइन, पुरै खिच्नुभयो होइन, हामीलाई नभनिकन गइसक्नु भयो होइन, हामी चाहिँ लाइक त्यतिखेर चाहिँ रिसाउने क्या होइन हामी दुईजना, अनि त्यसपछि यस्तो गरिरहेछौँ र गरिरहेछौँ, मान्छेहरू तल पुगिसक्यो खिच्ने मान पूर्व अङ्कल विकास अङ्कलहरू सबै गरेर हिँडिसक्छ, सबै मान्छे हाँसिरहेको थियो होइन, हामी चाहिँ हक गर्दै बोलिरहेछ, के हो कहिले सकिँदैन त के गर्छ यिनीहरू भनेर हामी चाहिँ बोलिरहेछ है, अनि सबैजना हाँस्न थाले वरिपरि भएको सबैजना हाँस्न थाले, यस्तो हेरेको त कहाँ गयो मान्छेहरू भने यस्तो तल हेर्दा त तल प्याकअप गरेर सबैजना गइसकेछन्. त्यही भएर कपाल हाइलाइट गरेको जस्तो देखिन्छ तर यो उसले केक दलिदिएको हो मलाई.
यत्रो बिग स्लाइस थियो कि ओके सो अहिले यो यदि यो बदमासी त्यति बेला भएको भए ठुलै झगडा पर्थ्यो होला ठुलै झगडा पर्थ्यो दुई तिन दिनसम्म बोल्दै रह्यो अनि अर्को झगडा पनि भएको थियो के अरे फोटो खिच्दै थियौँ होइन डाइरेक्टर एउटा सुदीप दादासँग हक गरेर फोटो खिच्दै थियौँ उसले मलाई चिमाट्यो म उसमाथि झर्केँ त्यसपछि त दुई तिन दिन त बोल्नै बन्द ओके सो अहिले चाहिँ तपाईँहरू दुवैजना यो चिजहरू सम्झेर हाँस्नुहुन्छ भने चाहिँ त्यो एउटा मेमोरिज पनि थियो रमाइलो मेमोरिज थियो र नेपालमा चाहिँ एकदम दुईजना बाल कलाकारको रूपमा चाहिँ एकदम धेरै मन पराएको बाल कलाकार जोडी अझ भनौँ होइन सो तपाईँहरू दुईजना चाहिँ एज अ कपालको रूपमा त्यो बेला त झनै किनभने दुईजना एज अ कपालको रूपमा हामीले भनौँ न बाल कलाकारको जोडीको रूपमा देखेको थियौँ दुईजनाको त्यो मिठो खालको प्रेमलाई चाहिँ फिल्ममा एकदम धेरै मिलाइ भनौँ न मन पराइदिनु भएको थियो अडियन्सहरूले चाहिँ सो तपाईँहरूलाई चाहिँ एकदम धेरै रुचाउनुहुन्छ तर रिलेसनमा तपाईँ भाइ भन्नुहुन्छ सो यो कुराले चाहिँ एकदम धेरै कमेन्ट्सहरू पनि आइरहेको हुन्छ किन आउँछ होला जस्तो लाग्छ सेरिनालाई यो चिजहरू चाहिँ हामी अनस्क्रिन कपाल हो लाइक कपाल हामी अनस्क्रिन अनस्क्रिन चाहिँ तपाईँहरू कपाल त हो नि एज अ लाइक मिठो प्रेमको जोडी भनौँ है हजुर त्यो बट अफस्क्रिन हामी दिदीभाइ हो लाइक हामीलाई त्यो रोमान्टिक सिनहरू भनौँ न त्यो गर्दा पनि कहिले फिलिङ्स आएन क्या हामी चलेको चले चलेको चले गरेको अनि त्यसपछि लाइक कति छ डिफरेन्स तपाईँहरूको मेरो टुवेल्भ उसको कति हो थाहा भयो म 13 कम्प्लिट आमा 15 होइन होइन 13 कम्प्लिट भएर 14 रनिङ ओके सो त्यो त्यति बेला चाहिँ त्यस्तो भएन जे राम्रै भयो ओके यो कुरा त छँदैछ तपाईँहरू जे हुनुहुन्छ एकदम मिल्ने साथी पनि हुन्छ दिदीभाइ आफ्नो ठाउँमा छ तर मलाई लाग्छ एकअर्कालाई एकदम हेल्प गर्ने साथीहरू पनि हुनुहुन्छ सो प्रब्लम भोलिको दिनमा यो फ्रेन्डसिप चाहिँ हामीले सधैँभरि देख्न पाइराखौँ मलाई चाहिँ यही छ एकदम ठुलो इच्छा झगडा चाहिँ कहिले नपरोस् अनि हजुरलाई पनि यही सिने पार्टीमा देखिरहँ सधैँभरि यसरी बोलिराख्नु अनि कसरी ओके सो हामी अलिकति पुरानो दिन फर्किनेछौँ होइन अनि हामी गीत गाउँछ अनि त्यसपछि बाई बाई हुनेछौँ सो सेटुनाले गाउँछ कि कसले गाउँछ यो गीत चाहिँ अनुभवले गाउँछ के ओके एकअर्काको फेभरेट गीत थाहा छ तपाईँहरूलाई फिल्मभित्रको मेरो उसको या तपाईँलाई के त मेरो के गीत कुनै होइन मैले बुझिनँ कुनै तपाईँहरूको फेभरेट गीत मेरो यहाँ खामा मेरो टाइटल सङ ओके सो दुईजनाले एकैचोटि गाउँदा राम्रो हुन्छ होला त्यो गीत यहाँ खामा लो यो मनमा तिमी छौ देखाउन पोता गाह्रो भयो बिचरा हेडफोन युज गरेर हिँड्ने मान्छेहरूलाई ओके होइन धन्न हाम्रो इन्टरभ्यू लास्टसम्म आएको भएर पनि सायद गीत जसले सुन्नु भएको छ होला लास्टमा बन्द गर्दा पनि फरक पर्दैन हजुर ओके थ्याङ्क यू सो मच दुवैजनालाई र दुवैजनाको करियरको लागि एकदम धेरै बेस्ट विसेस एकदमै राम्रो होस् फल होस् फुल्नुहोस् र अझ बढी सेटुनालाई एकदम धेरै बेस्ट विसेस तपाईँको पढाइको लागि पनि सो बाहिर जाँदै हुनुहुन्छ राम्रोसँग बस्नु होला र फेरि पनि हाम्रो सुटिङको क्रममा भेट हुनेहुन्छ र अब चाहिँ अनुभवको पनि सो पढाइको क्रम जारी छ कि पढ्दै हुनुहुन्छ उहाँले सिनेपाटी एकदम ध्यान दिएर पढ्दै हुनुहुन्छ हो तपाईँले पिएचडी गर्नुहुनेछ सिनेपाटीमा र प्रेम गीत दिनको लागि एकदम धेरै शुभकामना अनुभवलाई पनि थ्याङ्क यू सो मच केही छ अन्त्यमा भन्न मन लागेको मेरो नयाँ मुभी आउँदैछ चैत 28 प्लिज गो एन्ड वाच द मुभी अनि त्यही हो मुभी धेरै राम्रो बनेको छ सो गइदिनु होला आफ्नो घरको छेउमा भएको हलमा गएर हेरिदिनु होला चैत 28 थ्याङ्क यू थ्याङ्क यू सो मच हामीलाई यति धेरै सपोर्ट गरिस्यो मलाई 9 भन्नु ल 5 यहाँ पुर्याइदिस्यो त्यसको लागि धेरै धेरै थ्याङ्क यू र आउने दिनमा पनि सपोर्ट गरिसिन्छ भन्ने आशा छ थ्याङ्क यू सो मच थ्याङ्क यू